यो मुलुकमा सरकारी ओहदामा बसेर प्रधानमन्त्री मन्त्री भएर सत्ताको दुरुपयोग गरेर अख्तियारको दुरुपयोग गरेर आफ्नो अधिकारको दुरुपयोग गरेर भ्रष्टाचार अकुत सम्पत्ति भ्रष्टाचार अकुत सम्पत्ति कमाएर करोडौँ रुपियाँ कमाएर सडकका मान्छे करोडपति बनेर मुद्दा परेर अदालत मुद्दा हराएर अदालतमा चाहिँ जेलमा बसेको चाहिँ चिरञ्जीवी विभागले कुन पार्टीको, विजय कुमार गछेदार कुन पार्टीको, खुमबहादुर खड्का कुन पार्टीको, गोविन्दराज जोशीजी कुन पार्टीको, जेपी आनन्द त्यतिखेर कुन पार्टीको, एउटा कम्युनिस्टलाई देखाउनुहोस् अख्तियारको दुरुपयोग गरेर भ्रष्टाचार गरेर जेलमा परेर पाँच किलोको माला पन्ध्र किलोको माला चाहिँ जेलबाट निस्कँदा कुनै बहादुरी काम गरेर देश बचाएर आएको जस्तो, हजारौँ लाखौँ जनताको सेवा गरेर आएको जस्तो, कुनै पुरुषार्थ गरेको जस्तो, त्यो कस्तो संस्कार हो तपाईँको पार्टीको? भ्रष्टाचार गरेर अनियमितता गरेर दुरुपयोग अख्तियारको दुरुपयोग गरेर जेल जाने अनि जेलमा बसेर चाहिँ जेलबाट बाहिर निस्कँदाखेरि चाहिँ पन्ध्र किलोको माला लगाएर स्वागत गर्ने त्यो तपाईँको पार्टी हो, हाम्रो पार्टी होइन। त्यस कारणले चाहिँ आज व्हाइट बडी र चाहिँ नेट बडीको कुरा उठिरहेछ, म निवेदन गर्न चाहन्छु व्हाइट बडी र नेट बडी कसको पालामा भएको? शेरबहादुर देवजी सम्मान्य प्रधानमन्त्री हुँदाखेरि भएको काण्डहरू नि काण्डहरू। बरु हामीले त्यो काण्डको बेला चाहिँ त्यतिखेर चाहिँ कतिले कति कहाँ कहाँ के खायो कमिसन खायो थाहा छैन। त्यो कमिसन खाएको बापत चाहिँ जे चाहिँ खालको सम्झौता भयो त्यो सम्झौता अनुसारको इन्स्टलमेन्ट सरकारले बरु आजसम्म तिर्नु परिरहेको छ। दुईवटा नेट बडी किन्दाखेरिको चाहिँ तपाईँको किस्त तिर्नु परिरहेको छ, दुईवटा व्हाइट बडी किन्दाको चाहिँ किस्त तिर्नु परिरहेको छ। आज हामीले चाहिँ तिर्नु परिरहेको छैन, राज्यले त्यो बोध तिर्नु परिरहेको छैन। भ्रिगोडमा कागज कारखानाको कुरा उठाउनु भयो उहाँले, आज त कम्युनिस्टको सरकार नेपाली कङ्ग्रेसले आफ्नो सरकार चलाउने बेलामा चाहिँ सबै गरेका फोहोर कुँडा कर्कट पन्छाउनेमा चाहिँ दिक्क भइरहेछ। उसको धेरै बढी शासन चाहिँ त्यसमा चाहिँ फसिरहेछ, बिताउनु परिरहेको छ। भ्रिगोडी कागज कारखाना गुन्द्रुकको मोलमा, बिरगञ्ज चिनी कारखाना गुन्द्रुकको मोलमा, अनि हाम्रो चाहिँ तपाईँको के अरे हरिसिद्धि टायल कारखाना गुन्द्रुकको मोलमा, उदारीकरणको नाउँमा बाँसबारी जुत्ता कारखाना चाहिँ गुन्द्रुकको मोलमा बेचाएको नेकपा एमाले हो, अरू कम्युनिस्ट पार्टी सरकारमा हुँदाखेरि हो, राप्रपाले हो नेपाली कङ्ग्रेस सरकार हुँदाखेरि, उदारीकरणको नाउँमा निजीकरणको नाउँमा बजारीकरणको नाउँमा बेचाए होइन तपाईँहरूले। त्यसको चाहिँ आज समस्या हामीले कति भयो, एउटा चाहिँ कपास कारखाना चाहिँ तपाईँको बुटबल धागो कारखाना चाहिँ दुई क्षेत्रमा जाँदाखेरि कति हजार मान्छेको चाहिँ रोजगारी गुमिएछ, कति हजार चाहिँ कपास खेती अनि किसानको रोजगारी गुमिएछ, त्यसको समीक्षा गर्नुभएको छ तपाईँले? त्यस कारणले गर्दाखेरि यी सबै चिजहरू चाहिँ हामीले जहिले पनि तपाईँ भन्न पाएन पक्क भन्ने होइन। फेरि पनि तपाईँको घामतिर फर्केर थुक्यो भने त थुक त आफ्नै अनुहारमा आइलाग्छ, कहिले पनि त्यस्तो चाहिँ नगर्नुको लागि म अनुरोध गर्न चाहन्छु। हामीले त गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि आज ललिता निवास प्रकरणको कुरा आउँछ, ललिता निवास प्रकरणको चाहिँ प्रकरणमा अहिलेको सरकार सामेल भएको हो, अहिले सरकारले गरेको एउटा काम मात्रै हो। ललिता निवास प्रकरणमा चाहिँ यो अनियमितता भएको छ, यो चाहिँ तपाईँको अख्तियारको दुरुपयोग भएको छ, त्यस कारणले त्यसको छानबिन गर्नु पऱ्यो भनेर चाहिँ तीन सदस्यीय कार्यदल साधु प्रसाद त्रितालको नेतृत्वमा तीन सदस्यीय कार्यदल गठन गरेर त्यो कार्यदलले दिएको रिपोर्टको आधारमा आज अख्तियारको प्रमुखै दिपरनेश जस्ता मान्छेहरू चाहिँ जेलमा छन्। त्यो जेलमा हालेको कसले हो? तपाईँको सरकारले त होइन, अब अहिले सरकारले चाहिँ त्यो जेलमा हालेको हो। मुलुकमा समस्याको जड नेपाली कङ्ग्रेस हो, यो मुलुकमा चाहिँ सरकार चलाउन असक्षम पार्टी नेपाली कङ्ग्रेस हो। किन? पन्ध्र सालमा चुनाव भयो, कति महिना चल्यो कङ्ग्रेसको सरकार? अहिलेको कम्युनिस्टको त द्वितीयको सरकार होइन, द्वितीयको नजिकको सरकार मात्रै हो। 59 पोइन्टभन्दा बढी चाहिँ के द्वितीय प्राप्त गरेको चाहिँ नेपाली कङ्ग्रेस सरकार चाहिँ 15-16 महिना पनि चलेन। योग्य भएको चलाउँदैन, सक्षम भएको चलाउँदैन, चलाउनु मात्रै होइन 30 वर्ष उसको नालागीपनको कारणले, उसको महिमत्ताका कारणले, उसको घमण्डको कारणले राजा मन्त्रालय पञ्चायत व्यवस्था लागू गर्ने अवसर मिल्यो। अनि भन्नुहोस् समस्याको जड उहाँहरू कि हामी? फेरि 46 सालमा बहुदलायो, 46 सालमा बहुदलाएपछि चाहिँ फेरि हामी चाहिँ पार्टीमा प्रतिस्पर्धा गर्ने भयो। 46 सालपछि नेपालमा फेरि अर्को दोस्रो पटक चाहिँ हाम्रो चाहिँ लोकतन्त्र गुम्यो, दरबारको चाहिँ के अरे पटङ्गिनीमा पुग्यो दर के अरे हाम्रो लोकतन्त्र। कसले पुऱ्याएको? मनमोहन अधिकारीले, प्रचण्डले पुऱ्यायो,
यहाँ चाहिँ माधव नेपालले पुर्याए, जलनाथले पुर्याए, केपीले पुर्याए, माननीय शेरबहादुरजीले पुर्याउनु भयो, नेपाली कङ्ग्रेसले पुर्याए। फेरि पनि हामी चाहिँ 62-63 सालसम्म नै लड्नु पर्यो, युद्ध गरेको पार्टीले पनि हामीले चाहिँ युद्ध चाहिँ बन्द गरेर चाहिँ यता शान्ति प्रक्रिया आऊ भन्नु पर्यो, अनि फेरि उसैसँग मिलेर हामीले चाहिँ त्यो राजाको विरुद्धमा लड्नु पर्यो। कङ्ग्रेस बोलियो भने जहिले पनि लोकतन्त्र धरापमा पर्छ, यो चाहिँ नेपाली जनताको अनुभूति हो, अनुभव हो, नेपाली जनताले भोगेको यथार्थ हो यो। अनि चाहिँ तपाईँको आज चाहिँ जुन समस्या आज आज समस्या के हो आज समस्या कृत्रिम रूपमा सिर्जना गरेको समस्या हो। सरकार त चलिरहेकै छ, सरकारले चाहिँ आफ्नो चाहिँ काम गरिरहेकै छ, यो सरकारले चाहिँ के अरे लोकतन्त्र लगेर दरबारमा बुझाएको छैन, यो सरकारले के अरे लोकतन्त्र लगेर दिल्ली दरबारमा बुझाएको छैन। अनि कसैले रात रात मिलिदियो भन्ने जुन चाहिँ गाह्रो छ नि, गाउँ गाउँ लडेर उखान्छ जस्तो अब उस्तै छ्यापो भन्ने। हामी कहिले पनि अरू अरू द्वारा सञ्चालित होइन, हाम्रो चाहिँ हाम्रो आफ्नो चाहिँ के अरे स्वतन्त्रता आफ्नो स्वाधीनताको कुरा हामीले चाहिँ यो नाकाबन्दीको बेलामा देखाएका छौँ, संविधान निर्माणको बेलामा देखाएका छौँ, अहिले लिपुले र लिम्पियो धोएको चाहिँ काण्डमा चाहिँ हामीले देखाएका छौँ। हामी चाहिँ कुनै चाहिँ के अरे विदेशीद्वारा चाहिँ सञ्चालित पार्टी होइनौँ, हामी कम्युनिस्टहरू देशको लागि सबभन्दा चाहिँ देशभक्तिपूर्ण भावनाको साथ लड्ने सानो सानो कम्युनिस्ट मोदेखि लिएर चाहिँ यो सबभन्दा ठुलो नेकपा एमालेसम्मको चाहिँ कम्युनिस्टहरू सबभन्दा देशभक्त इमलो कोही छ भने कम्युनिस्टहरू छन्, काङ्ग्रेस छन् कहीँ? काङ्ग्रेस 80 वर्षसम्म चाहिँ काङ्ग्रेस के आरोप लगाउने गर्थे मान्छेहरूले, यो विदेशी दलाल हो भने आरोप लगाउने गर्थे, नेपाल एउटा चाहिँ प्रशासनिक एकाइ हो भनेर भन्ने चाहिँ उहाँको नेताहरू होइन, नेपाल नेपाल एउटा चाहिँ भारतको एउटा प्रशासनिक एकाइ हो कि एउटा स्वतन्त्र मुलुक हो? दुनियाँको चाहिँ 19 मुलुकहरू मात्रै छन् स्वतन्त्र भएको, कहिले पनि कुनै विदेश शक्तिको चाहिँ मातहतमा नपरेको अधीनमा नपरेको एउटा स्वतन्त्र भएर बाँचेको मुलुक 19 मुलुक भने त्यस्तो स्वाभिमानी मुलुक त्यस्तो स्वतन्त्र मुलुक नेपालको, त्यो चाहिँ यो मुलुकलाई स्वतन्त्र राख्ने कुरामा चाहिँ हाम्रो चाहिँ अहम भूमिका छ भन्ने लाग्छ मलाई। त्यस कारणले चाहिँ राजनीतिक स्ट्यान्डबाट लागि जे पनि पनि भन्ने कुरा होइन, यथार्थमा आधारित भएर भन्नुपर्छ हामीले। यति बेर राखेर अब अहिले हामी चाहिँ जुन खालको चाहिँ के अरे लोकतन्त्रको कुराकानी गरिरहेको छौँ, लोकतन्त्रमा के हुन्छ? तपाईँले चाहेको जस्तो चाहेको बेलामा चुनाव हो भने त्यो लोकतन्त्र हुने, तपाईँलाई चुनाव चाहिँ बोझ लाग्यो भने त्यो चाहिँ अलोकतन्त्र हुन्छ? दुनियाँमा चाहिँ चुनावको नि अर्थ हुनु पर्यो, यो कुनै राजा महाराजाले सञ्चालन गरेको पञ्चायती चुनाव हो, यो कुनै पञ्चायती शासकले चुनाव गरेको चाहिँ पञ्चायती चुनाव हो जहाँ हामी चाहिँ बलजफ्ती भाग लिँदैछौँ। यो त नेपाली जनताले निर्माण गरेको नेपालको संविधान मुताबिक सार्वभौम जनताले निर्वाचित गरेको प्रधानमन्त्री, उहाँले आफ्नो पार्टीभित्र विवाद भयो, काम गर्न पाइन, सकिएन, काम गर्न दिएन, यस्तो बेलामा चाहिँ के उहाँले ट्रायल गर्नुभयो नि संसद चाहिँ यो चाहिँ के पार्टीभित्र यो चाहिँ त्यो अवसरवादको चाहिँ पदको चाहिँ सौदाबाजी गरिराख्नुभन्दा म नयाँ चाहिँ के उसमा जान्छु भनेर भन्नुभयो। अदालतले त्यसलाई चाहिँ बेटिक ठहरायो, उहाँको चाहिँ उहाँले गरेको सिफारिस सदर त भएन नि, बदर भयो नि, सदर भएपछि त्यो चाहिँ के अरे चुनावमा जाँदाखेरि चाहिँ अस्थिरता देख्ने शक्तिले अहिले स्थिरता भएको छ कि अस्थिरता भएको छ? संसद पुनस्थापना भयो, अहिले के खेलमा छौँ हामी? सरकार चाहिँ चलाउने खेलमा छौँ कि नयाँ सरकार गठन गर्ने खेलमा छौँ कि गठन गर्न सकेका छौँ कि त्यो चाहिँ भूमिका निर्वाह गर्न सकेका छौँ कि? हामी झड गरिरहेका छौँ, हामी त्यो सरकारले चाहिँ उस गरिरहेका छौँ, अस्थिरता फिजाउने काम कसले गरिरहेको छ हामी? त्यस कारणले चाहिँ प्रधानमन्त्रीले भनेको कुरो यसमा चाहिँ सही साबित भएको छ। प्रधानमन्त्रीले के भन्नुभएको थियो, संसद र यो संसदको यो समीकरण रहन्जेलसम्म, पार्टीको यो झगडा रहन्जेलसम्म यो मुलुकको स्थिरता हुन्न, सरकारले काम गर्न सक्दैन, त्यस कारणले नयाँ चाहिँ म्यान्डेटमा जाउँ। जनताले जे म्यान्डेट दिन्छ, यो नेपाल कम्युनिस्ट पार्टी त्यो बेलाको सिफारिस गर्दा ताकाको नेपाल कम्युनिस्ट पार्टी नेकपाले गुमायो, पद गुमाएर जनताले अविश्वास गरेर दोस्रो दर्जामा झऱ्यो भने नेपाली कङ्ग्रेस एक नम्बरमा झऱ्यो भने त्यो चाहिँ उहाँले चाहिँ सिफारिस गरेको चाहिँ एमाले नै पहिलो नम्बर या चाहिँ के अरे संयुक्त पार्टी नै एक नम्बर हुन्छ भनेर सिफारिस गरे हो र जनतामा जाउँ, जनताले जे निर्णय गर्छ त्यही निर्णय गर्ने हो, जनताले जसलाई जित्नु उसले सरकार चलाओस्। यो चाहिँ यो संसदको अहिले जुन खालको समीकरण छ यो समीकरणले राजनीति चाहिँ स्थिरता चाहिँ को चाहिँ प्रत्यावधि गर्न सकेन भन्ने कुरा मात्रै हो नि, त्यो कुरा त अहिले पुष्टि भएको छ। खोइ त सरकार खोइ नयाँ सरकार भने त्यस कारणले गर्दाखेरि नयाँ सरकार बनाउनु पनि नसक्ने, काम गर्नु पनि नदिने। अनि अहिले हामी अब दुईवटा पार्टी चाहिँ तपाईँको एक ठाउँमा चाहिँ थियौँ, त्यो बेलाखेरि चाहिँ अदालतले फुटाइदिनु पर्ने, हामी कति निरीह छौँ? हाम्रो नेताहरूतिर फर्केर म सम्मान नेताहरूतिर फर्केर भन्न चाहन्छु, हामी कति निरीह छौँ? एउटा चाहिँ तपाईँको के अरे अदालतको एउटा न्यायाधीश भन्दा चाहिँ कति निरीह छौँ हामी? आन्दोलन हामीले हाँक्या छौँ कि अदालतले हाँक्या छ? हाम्रो पार्टी चाहिँ के अरे रात रात मिलेको भन्नुभयो, हाम्रो पार्टी त तपाईँको दुईवटा पार्टी अलग अलग हुँदाखेरि पनि एउटै चाहिँ मेनिफेस्टो लिएर एउटै चुनाव चिन्ह लिएर चाहिँ उठेको चाहिँ के अरे लडेको पार्टी हो।
तो चुनाव चिन्ह को बेला देखि के एउटा चाहिँ मेनिफेस्टो को आधार में चुनाव चाहिँ लड़े बेला देखि हाम्रो धेरै चाहिँ के सहकार्य हुँदै थियो नि यो त कुनै ओभरनाइट चाहिँ भएको चाहिँ थिएन त्यो चुनाव पछाडी सम्पन्न भइसकेपछि हामी संयुक्त सरकार बनायौं संयुक्त सरकार बनाएपछि हामीले के जनतालाई भनेकै थियौं हामी के एउटा चाहिँ चुनाव चिन्ह लिएर लड्ने भनेको त्यसमा अलिकति सहमति भएन चुनाव चिन्ह आफ्नै लिएका छौं एउटा घोषणा पत्रबाट लडेका छौं हामी तर यो चाहिँ एउटा घोषणा पत्र लडेर चाहिँ हामी चुनाव के जितिसकेपछि हामी एक त गर्छौं भनेर जनतासँग गरेको कबुल पूरा गरेको थियो यद्यपि त्यसमा चाहिँ हाम्रो पनि बुझाएको छ भने पर्याप्त होमवर्क भएन पर्याप्त छलफल भएन पर्याप्त चाहिँ गृह कार्य नभएको कारणले गर्दाखेरि त्यसमा फेरि त्यो विकृतिहरू विसङ्गतिहरू उब्जिएर चाहिँ अहिले हाम्रो पार्टी फेरि अब अलग अलग भएको छ डिसइन्टिग्रेट भएको छ पार्टी त्यसमा हामीलाई दुःख छ कुरो त यहाँनिर मात्रै हो त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अहिले चाहिँ हामी जुन ठाउँमा उभिएका छौँ मैले चाहिँ के फर्केर भन्न खोजेको हामी पाँच वर्षको लागि एउटै चुनाव चिन्ह लिएर आएका छौँ के अरे घोषणा पत्रको चिन्ह साबिक माओवादी केन्द्रको घोषणा पत्र नि त्यही हो साबिक एमाले घोषणा पत्र नि त्यही हो त्यस कारणले आज पृथ्वी शोभा गुरुङले मुख्यमन्त्री भएर चाहिँ निर्वाह कार्यान्वयन गर्ने पनि त्यही घोषणा पत्रमा आधारित भएर होला अझ हरिबहादुर चुमानजीले चाहिँ मन्त्री भएर चाहिँ गर्ने पनि त्यही चाहिँ त्यही घोषणा पत्र हो अरू घोषणा पत्र त छैन नि जस्तो नेपाली काङ्ग्रेसको आफ्नै घोषणा पत्र छ राष्ट्रिय जनमोर्चाको आफ्नै घोषणा पत्र छ त्यतिखेरको नयाँ शक्ति अहिले चाहिँ तपाईँको सङ्घीय जनता समाजवादी पार्टीको आफ्नै घोषणा पत्र छ होइन त्यो घोषणा पत्रै उहाँहरूको चाहिँ अब राजा पनि आफ्नो घोषणा पत्र थियो सङ्घीय समाजवादी आफ्नो घोषणा पत्र नयाँ शक्ति आफ्नो घोषणा पत्र थियो ती सबै साथी पार्टीहरू एक ठाउँमा मिलेपछि अब उहाँको घोषणा पत्र चाहिँ फेरि त्यस्तै खालको छ भन्नु पऱ्यो हामीले तिनीहरूको संयुक्त चाहिँ के यो घोषणा पत्रले चाहिँ एक ठाउँमा राख्दाखेरि बुझ्नुपर्ने होला हामीले तर यो अहिलेको उहाँहरूको चाहिँ के कङ्ग्रेसको जस्तो हाम्रो त्यो के अरे या चाहिँ राष्ट्रिय जनमोर्चा जस्तो आफ्नो चाहिँ के अरे घोषणा पत्र त हामीसँग छैन नि त्यस कारण एउटै घोषणा पत्र कार्यान्वयन गर्नको लागि चाहिँ सरकारबाट छोड्नु भने किन यसले चाहिँ के अरे संहिता कमजोर बनाउँछ भन्ने लाग्छ मलाई हो यो चाहिँ तपाईँको जतिसुकै संहिता आए पनि हाम्रो कुनै न कुनै रूपमा हामी चाहिँ सङ्घीय केन्द्रीय कमिटीसँग केन्द्रीय नेताहरूसँग हामी कुनै न कुनै आबद्ध छौँ कुनै न कुनै रूपमा चाहिँ कमिटी बनाउने हामी बाँधिएकै छौँ तर प्रदेशका सरकारहरू निर्माण गर्ने कुरामा म यहाँ तपाईँलाई आज यो समाज सभामा एउटा कुरा डिस्क्लोज गर्न चाहन्छु त्यो भने के भनेदेखि मैले यो गण्डकी प्रदेश सरकारको मन्त्रीमण्डल गठन त गर्दाखेरि नेपाल सरकारको प्रधानमन्त्रीसँग सल्लाह गरिनँ उहाँसँग इजाजत मागेन म आफैले गठन गरेको हो त्यसको चाहिँ त्यसको एउटा उत्तर मैले के दिनु खोजेको के सन्देश दिनु खोजेको नेपाल सरकारलाई भने प्रदेश सरकारहरू एकपटक चाहिँ आफ्नो पार्टीले चाहिँ संसदीय दलको नेता चुनिसके पछाडि त्यो चाहिँ मुलुकको चाहिँ संविधान कार्यान्वयन गर्ने हो मुलुकको संविधान कार्यान्वयन गर्ने एउटा चाहिँ मुख्यमन्त्रीले पाएको चाहिँ अधिकार एउटा चाहिँ नेपाल सरकारको प्रधानमन्त्रीले पाएको अधिकार जे प्रयोग गर्छ प्रधानमन्त्री मुलुकले आफ्नो ठाउँमा चाहिँ मुख्यमन्त्रीले त्यही अधिकार प्रयोग गर्ने हो भनेर मैले चाहिँ किन सकेको उहाँसँग सोधिनँ मैले त्यो आज मात्रै मैले डिस्क्लोज गर्दैछु त्यस कारणले एउटै घोषणा पत्रबाट चुनाव लड्नेहरूले चाहिँ अलग अलग ठाउँमा बस्नुपर्छ सत्ता पक्ष प्रतिपक्षमा बस्नुपर्छ अलग अलग पार्टी हुनुपर्ने हिजो अलग अलग पार्टी हुँदाखेरि एउटा घोषणा पत्र गरायो भने हामीले त आज किन छुटिनु पऱ्यो त सँगै के अरे माथिको सरकारको चाहिँ के अरे नेताहरूको निर्णयले गर्दाखेरि हामी चौरादी भएको छौँ भने यसले चाहिँ संहिता कमजोर बनाउँछ हामी चाहिँ तपाईँको के अरे हाम्रो गण्डकी प्रदेशले एउटा अर्को काम पनि गर्यो गर्वको काम कर्णालीले पनि त्यो काम गर्यो कर्णाली र गण्डकी प्रदेशले आफ्नो चाहिँ प्रदेशका नामहरू गर्दाखेरि सङ्घ के माथि चाहिँ नेताहरूसँग चाहिँ सहमति मागेर नेताहरूको चाहिँ व्हिप जारी गरेर चाहिँ हामी गरे होइन हामीले चाहिँ लामो चाहिँ छलफल चलाएर गण्डकी प्रदेशै बनाउनुपर्छ अरू तलमाथिको चाहिँ कुरामा जाँदाखेरि हुँदैन भनेर हामी त्यतिखेर पनि यो चाहिँ यो आफ्नै चाहिँ प्रिडिकेटिभ अधिकार हो गण्डकी प्रदेश सभाको गण्डकी प्रदेशको चाहिँ के अरे आफ्नो प्रदेशको नाम राख्ने आफ्नो राजधानी तोड्ने भनेर चाहिँ हामीले त्यो चाहिँ त्यो आधारलाई पनि हामीले छोडेका थिएनौँ हामीले तर अहिले पछिल्लो कालमा चाहिँ बागमती प्रदेशको काठमाडौँबाट निर्देशन गयो निर्देशन मुताबिक सबै चाहिँ मान्छेहरू चाहिँ अब चाहिँ तपाईँको के अरे रोही ढुङ्गामाथि छातीमाथि ढुङ्गा राखेर भडाल्नु परेको छ भन्नुभयो हामीले सुनेका छौँ नि पार्टीले व्हिप जारी गरिहाल्यो अब मन परेको छैन तर गर्नु पऱ्यो हामी त्यहाँ चाहिँ संहिताको खिलाफमा गएका छौँ प्रदेशको प्रदेशसभाको चाहिँ तपाईँ सार्वभौम अधिकारमाथि चाहिँ हामीले आफैले ख्यालटट्ट गरेका छौँ अनि यो चिज चाहिँ हामीले बुझ्नु परेन यहाँ चाहिँ गण्डकी लुम्बिनी प्रदेशमा त्यो मिल्दै मिल्ने स्थितिमा थिएन अरू नेताहरूले चाहिँ माथिबाट चाहिँ व्हिप जारी गरेर चाहिँ ल चाहिँ तपाईँको भालुबाङमा या चाहिँ के देउखुरीमा भनेपछि बल्ल चाहिँ भयो हाम्रो जस्तो आफ्नै चाहिँ के अरे प्रदेशसभाको चाहिँ औकातबाट चाहिँ निर्णय गर्ने भने त्यो निर्णय चाहिँ हुने थिएन त्यस कारण हामीले सुरुको दिनदेखि नै यो संहिताको पक्षधर्ताको चाहिँ रूपमा गण्डकी प्रदेश सरकार गण्डकी प्रदेश सभालाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर चाहिँ त्यस ढङ्गले हामी चलाउँदै आएको हो त्यसको बारेमा चाहिँ हामीले धेरै चाहिँ के अरे भित्रभित्र हामीले धेरै केही कठिनाइ पनि खेप्नु पऱ्यो होला तपाईँको मुख्यमन्त्रीले त्यो उसँग मात्रै छ विषय छ त्यो अरू चाहिँ अरूको चाहिँ विषय चाहिँ होइन
त्यसकारणले गर्दाखेरि यो चाहिँ सबै चीजमा चाहिँ हामीले म फेरि पनि भन्न चाहन्छु त्यसको एउटा लजिकल एन्ड हुनु पर्यो राजीनामाको एउटा लजिकल एन्ड हुनु पर्यो लजिकलको एउटा अर्थ हुनु पर्यो सँग छुट्टिनु पर्यो यहाँ छुट्टिनुपर्छ भने हामी संहितामा किन गइराख्ने संघीय प्रदेशको अलग चाहिँ आइडेन्टिटी छ भने किन भन्ने पार्टी त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी किन सरकार चलाउने कुरा त नेपालको संविधान अनुसार हो पार्टीको विधान अनुसार होइन जुन बेलासम्म संसदीय दल चाहिँ चल्छ संसदीय दल चलाउने बेलासम्म त दलको पार्टीको चाहिँ निर्देशन पनि मान्नुपर्छ हामीले तर एकपटक चाहिँ तपाईँको त्यो अख्तियार प्राप्त गरिसकेपछि मन्त्रीहरू मुख्यमन्त्रीहरू सांसदहरूले चाहिँ नेपालको संविधान मान्नुपर्ने होला नि पार्टीको विधानभन्दा पनि अर्थात् पार्टीको विधानअनुसार चल्ने कि मुलुकको संविधानअनुसार चल्ने मुलुकको संविधानअनुसार चल्नुपर्छ भन्ने कुरो भन्छ नेपालमा यही कुराको फेरि पनि हामीले छिनुपान गर्नुपर्छ त म चाहिँ अनुरोध गर्न चाहन्छु माननीय सभामुखज्यू नेपाली कङ्ग्रेस होस् या राजामा होस् या चाहिँ जनता समाजवादी होस् या नेकपा एमाले होस् या नेकपा माओवादी केन्द्र होस् अब यो सबै पार्टीले एउटा छलफल चलाउनुपर्छ पार्टी र चाहिँ सरकारको बिचको अन्तर सम्बन्ध कस्तो हुन्छ पार्टी र सरकारको बिचको अन्तर सम्बन्ध हामी के प्रयास गरिरहेछौँ कम्युनिस्टहरूले चाहिँ तपाईँको उहिलेको चाहिँ एकदलीय चाहिँ शासन प्रणाली भएका मुलुकहरूको अभ्यास खोज्दैछौँ जहाँ सरकार चाहिँ तपाईँको पार्टीको चाहिँ एउटा चाहिँ छाया मात्रै हुन्छ हामी आज त्यो अभ्यास गर्दैछौँ यहाँ हामी चाहिँ बहुदलीय प्रदेश प्रतात्मक राजनीति प्रणालीमा छौँ हामी चाहिँ ओपन चाहिँ सोसाइटीमा छौँ हामी संसदीय प्रणालीको अभ्यास गर्दैछौँ हामी त यो अभ्यासमा चाहिँ तपाईँको हामी एक ठाउँ चाहिँ सङ्घीय लोकतान्त्रिक संसदीय शासन प्रणालीको अभ्यास गर्ने सरकार त्यस ढङ्गले निर्माण गर्ने पार्टीहरू काम गर्ने चाहिँ ठाउँ चाहिँ त्यो हुने फ्रेमवर्क त्यो बनाउने डिजाइन त्यो बन्ने अनि काम चाहिँ हामीले चाहिँ पुरा रुसी मोडेलको या चाहिँ अरू मुलुकको मोडेलको काम गर्ने यहाँ त हुँदाहुँदा चाहिँ काङ्ग्रेसले पनि त्यही मोडेलले अपनाउन थाल्यो पार्टी ठुलो कि सरकार ठुलो भनेर गिर्जाको पालामा ठुलो चाहिँ लडाइ त्यही कारणले चाहिँ त्यो मध्यवर्तीमा जानु पर्यो काङ्ग्रेसले हार खानु पर्छ त्यस कारण हामी सबै पार्टीले सिक्नुपर्ने विषय यो के छ भनेदेखि आजको छलफलको क्रममा अब चाहिँ पार्टीहरूले आफ्नो विधान बनाउँदाखेरि पनि या दल त्याग ऐन बनाउँदाखेरि पार्टी र सरकारको बिचको अन्तर सम्बन्ध कहाँसम्म हो कति बेलासम्म हो त्यो छुट्याउनुपर्छ हामीले होइन भने यस्तो विवाद चाहिँ पार्टीको चाहिँ अध्यक्ष र प्रधानमन्त्रीको बिचको विवाद यहाँ पार्टीको चाहिँ यहाँ पनि पार्टीको अध्यक्ष या चाहिँ तपाईँको विवाद एक त्यसले पनि चाहिँ विवादमा रहेर अन्तर्द्वन्द्व गरेर चाहिँ त्यो सरकारले चाहिँ तपाईँको राम्रो पर्फर्मेन्स दिनै सक्दैन पार्टीकै कारणले सरकार चाहिँ अयोग्य चाहिँ साबित हुन्छ त्यस कारणले यो चाहिँ यो कुरा पनि हामीले छिनुपानो गर्नुपर्ने पर्ने विषय हो आज हामी मुलुक चाहिँ हामीले के चाहिँ कुनै सिद्धान्तको कुरा भइरहेछ र मुलुक आज चाहिँ नेताहरूको इगोको चाहिँ क्राइसिस म्यानेजमेन्ट गर्न नसकेको कारणले चाहिँ मुलुक सङ्कटमा फसिरहेछ इगो क्राइसिसको कारणले गर्दाखेरि मुलुक सङ्कटमा फसिरहेछ यो प्रदेश हो भने त्यसको बातछिटो पऱ्यो आयो आजदेखि त्यस्तो हो र हाम्रो प्रदेश सरकार गठन गर्ने चाहिँ कुराले त्यही भन्छ र भन्दैन नि त्यसको एउटा चाहिँ लजिक के हो त ऱ्यासनालिटी के हो त्यसको व्याख्या गर्ने चाहिँ गर्न सक्छौँ हामी सक्दैनौँ हामी त्यस कारणले यो चाहिँ प्रणाली चाहिँ यस्तो चाहिँ चिज चाहिँ तपाईँको नेताहरूको इगोको कारणले मुलुकको व्यवस्थामा चाहिँ तपाईँको सङ्कट आउने मुलुकको चाहिँ प्रणालीमा सङ्कट आउने हाम्रो सङ्घीय शासन प्रणाली कार्यान्वयनमा चाहिँ सङ्कट आउने कुरा हुनुहुन्छ यसमा हामीले कुनै न कुनै अब निष्कर्ष खोज्नुपर्छ कुनै न कुनै समाधान खोज्नुपर्छ हामीले त्यो काम चाहिँ आफ्नो पार्टीभित्र नै गर्नुपर्छ सबैले र आफ्नो आफ्नो दलभित्र पनि यस्तो चाहिँ अभ्यासहरू कहिले गर्नुपर्छ होला छलफल कसरी जाने हामी भन्ने छलफल चलाउनुपर्छ होला यति कुरा राखेर अन्तिममा यहाँ चाहिँ भ्रष्टाचारको कुराहरू पनि उठ्यो काण्डै काण्डको कुराहरू उठ्यो म निवेदन गर्न चाहन्छु फेरि पनि आज मैले चाहिँ तितो कुराहरू धेरै बोल्नुपर्ने स्थिति बनाएको छ हाम्रो मुलुकमा एउटा प्रश्न उठिरहेछ त्यो जनताले धेरै चाहिँ गरे आज म त्यो प्रश्न उठाउन चाहन्छु माननीय सभामुखज्यू मैले उठाउन खोजेको प्रश्न के हो त्यसमा चाहिँ यी मन्त्रीहरू प्रधानमन्त्री पनि सामेल छन् भनेर चाहिँ त्यो कुरा बाहिर निकाल्नेको अहिलेको सरकारले आफ्नो नेताहरू पर्या होला त्यसैको कारणले पनि अहिले झडो चाहिँ कोही ठाउँमा अलिकति झडो चाहिँ के अरे लाई अलिकति इग्नाइट गर्ने काम चाहिँ भयो होला यही कुरा हो तर सरकारले अख्तियारले एउटा निर्णय गर्यो के गर्यो प्रधानमन्त्री र मन्त्रीहरूको बारेमा मुद्दा चलाउने काम चाहिँ सरकारले नै गरोस् यो अख्तियारले चाहिँ उनीहरूले चाहिँ गर्न सकेन भनेर भन्यो किन अख्तियारको ऐनले त्यो भन्यो अरू चाहिँ त्यसमा सामेल भएको अरू चाहिँ नागरिकहरूलाई चाहिँ उनीहरूले त्यस रूपले चाहिँ जे चाहिँ प्रतिवेदन थियो प्रतिवेदन आज मुद्दा चल्यो 38 किलोको सुन काण्डका चाहिँ दोषीहरू कहाँ छन् आज जेलमा छन् लु त तपाईँहरूको सरकार भए बेला कुन चाहिँ सुन काण्डमा चाहिँ पक्रिएर चाहिँ जेलमा परेको छ त्यो अपराधी अनि आज त्यसैलाई चाहिँ काण्डै काण्डको चाहिँ सरकार भयो कम्युनिस्टको सरकार यो हिमालयको सरकार यो त अलि चाहिँ हजम होइन नि मान्यज्यू हजम हुने कुरा गर्नु पऱ्यो त्यस कारणले चाहिँ यस्तो चाहिँ कुराहरू गर्दै जाँदाखेरि हामीले चाहिँ म भन्न चाहन्छु कि
यो कोविडको बारेमा पनि कुरा उठाउँछौँ कहिले कहिले हामी कोविडको बारेमा चाहिँ हाम्रो चाहिँ यो सम्बन्धित सत्रको विशेष अधिवेशन बस्यो प्रमुख प्रतिपक्ष लगायतका चाहिँ साथीहरूले राख्नुभएको कुरालाई सरकारले गम्भीरतापूर्वक लियो हामीले एउटा साझा सङ्कल्प पनि गऱ्यौँ कतिपय कुरामा चाहिँ हामीले छलफल चलाएर एउटा निष्कर्ष पुगेका छौँ र अहिलेसम्म चाहिँ अनुरोध गर्न चाहन्छु खालि चाहिँ एकजना कुनै मान्छे दुईजना कुन चाहिँ के भयो त्यो त भाव होला कमजोरी त्यस्तो भएको छैन भन्ने होइन मेरो त्यस्तो महामारी आउने केही संरचना छैन केही जनशक्ति छैन हामीले कमसेकम त्यति त गरेको तर त्यसको सधैँ त्यो कुरा उठाएर हामीले गरेको कुरालाई चाहिँ डाक्सो भन्न मिल्दैन होला हामीले जुन दिन चाहिँ तपाईँको गण्डकी प्रदेशको 11 जिल्लामध्ये 10 जिल्ला चाहिँ ग्रिन जोनमा चाहिँ घोषणा गरेका थियौँ कास्की जिल्ला मात्रै बाँकी थियो त्यही दिनदेखि चाहिँ फेरि चाहिँ नयाँ सिराबाट चाहिँ कोभिड चाहिँ फेरि चाहिँ फेरि चाहिँ आउन थाल्यो महामारी फेरि चाहिँ बढ्न थाल्यो भन्ने चाहिँ प्रश्न आएको छ अहिले चाहिँ अहिले पनि हामी चाहिँ अरू चाहिँ जिल्लामा चाहिँ कोभिडको बिरामी देखिया छैन हाम्रो यो कास्कीमा मात्रै बढिरहेको छ कास्की पनि त्यो डरलाग्दो रूपमा चाहिँ जे भए भएको छ एउटा चाहिँ के अरे अन्तर्वार्तामा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीले भन्नुभएको छ स्वास्थ्य मन्त्रीले के भन्नुभएको छ जेठमा चाहिँ यो महामारीको चाहिँ प्रकोप अलिक बढ्न सक्छ भनेको छ बढ्छ भनेको छ बढ्छ भन्ने उहाँ चाहिँ ग्यारेन्टी दिने कुनै पनि चिज छैन त्यस कारणले त्यो बढ्न सक्छ भन्ने चाहिँ आधारमा चाहिँ अब हामी सतर्कता अपनाउनु पऱ्यो प्रदेश सरकारले चाहिँ सचेतनता अपनाउनु पऱ्यो अभियानहरू सञ्चालन गर्नु पऱ्यो नेपाल सरकारको त अभियानै छ कि यो चाहिँ 3 करोडै नेपालीले चाहिँ भ्याक्सिनेसन गराउने चाहिँ भन्ने अभियान छ नेपाल सरकारको र यसबारेमा चाहिँ हामीले जे जे कामहरू गरिरहेको छ त्यो चाहिँ आफ्नो चाहिँ क्षमतामा सबै बाहिरबाट ल्याउनु पर्ने भयो हाम्रो मुलुकमा चाहिँ कुनै भ्याक्सिनेसन चाहिँ के भ्याक्सिनहरू चाहिँ उत्पादन भएको छैन त्यसको चाहिँ आफ्नो प्रोटोकलहरू चाहिँ गरेर त्यही ल्याउनु पऱ्यो त्यो चाहिँ काम गरेर अहिले चाहिँ जे काम भइरहेछ हामी आज चाहिँ एक खालको चाहिँ के भन्छु मैले भनेदेखि यो मुलुकमा समस्याको जड नेपाली कङ्ग्रेस हो यो मुलुकमा चाहिँ सरकार चलाउन असक्षम पार्टी नेपाली कङ्ग्रेस हो किन 15 सालमा चुनाव भयो कति महिना चल्यो कङ्ग्रेसको सरकार अहिलेको कम्युनिस्टको त द्वितीयको सरकार होइन द्वितीयको नजिकको सरकार मात्रै हो 59% बढी चाहिँ के द्वितीय प्राप्त गरेको चाहिँ नेपाली कङ्ग्रेसको सरकार चाहिँ 15-16 महिना पनि चलेन योग्य भएको चलाउँदैन सक्षम भएको चलाउँदैन चलाउने मात्रै होइन 30 वर्ष उसको नालाकीपनको कारणले उसको मैमत्ताका कारणले उसको घमण्डको कारणले राजा मन्त्रालय पञ्चायती व्यवस्था लागू गर्ने अवसर मिल्यो